सबैलाई नमस्ते। आज हामी पढ्नेछौँ इन्जिनियरिङ फिजिक्सबाट इलेक्ट्रिसिटीको पनि आज हामी एलिमेन्ट्री भेक्टर एनालाइसिस भन्ने च्याप्टर स्टार्ट गर्नेछौँ। आजको हाम्रो टेबल अफ कन्टेक्स्ट छ पोलार भेक्टर, एरियल भेक्टर, त्यसपछि पढ्नेछौँ पोजिसन भेक्टर, पोइन्ट भेक्टर र रेडियस भेक्टर। त्यसपछि पढ्नेछौँ द फिल्डको बारेमा, द फिल्डपछि पढ्नेछौँ स्केलर फिल्ड र भेक्टर फिल्डको बारेमा। त्यसपछि लेभल सर्फेस अनि डेल अपरेटर। अब टाइम वेस्ट नगरिकन स्टार्ट गरौँ। फर्स्टमा छ हाम्रो फर्स्ट टपिक छ पोलार भेक्टर। कुनै पनि यस्तो भेक्टर जसले चाहिँ लिनियर इफेक्ट वा स्ट्रेट लाइनमा हुने इफेक्टसँग डिल गर्छ त्यस्तो भेक्टरलाई पोलार भेक्टर भनिन्छ। द भेक्टर विच इज रिलेटेड टु लिनियर इफेक्ट इज कल्ड पोलार भेक्टर। यसका इक्जाम्पलहरू छन् लिनियर भेलोसिटी, लिनियर मोमेन्टम, फोर्स इटिसी। सिम्बोलिकल्ली पोलार भेक्टरलाई स्ट्रेट लाइन र त्यो स्ट्रेट लाइनमा एउटा एरो हेडले रिप्रेजेन्ट गर्न सकिन्छ। अर्को टपिक छ एरियल भेक्टर। कुनै पनि यस्तो भेक्टर जसले चाहिँ एङ्गुलर इफेक्टहरूसँग डिल गर्छ, स्ट्रेट लाइनमा नभएर एङ्गल थोरै एङ्गलले गर्दा चेन्ज आयो भने त्यस्तो इफेक्टलाई चाहिँ एरियल भेक्टर भनिन्छ। द भेक्टर विच इज रिलेटेड टु एङ्गुलर इफेक्ट इज कल्ड एरियल भेक्टर। एरियल भेक्टरको इक्जाम्पलहरू छ एङ्गुलर भेलोसिटी, यता थियो एङ्गुलर लिनियर भेलोसिटी थियो पोलार भेक्टरमा, एरियल भेक्टरमा छ एङ्गुलर भेलोसिटी। माथि थियो लिनियर मोमेन्टम, एरियल भेक्टरको केसमा छ एङ्गुलर मोमेन्टम। यता फोर्स थियो, यदि फोर्सलाई नै एङ्गुलर इफेक्टसँग डिल गऱ्यौँ भने टर्क भन्छौँ। त्यसपछि अर्को छ कप्पल इटिसी। सिम्बोलिकल्ली एरियल भेक्टरलाई चाहिँ एउटा स्ट्रेट लाइन लिने, यो स्ट्रेट लाइनले चाहिँ एक्सिस रिप्रेजेन्ट गर्छ र यसको वरिपरि रिङ लाइक स्ट्रक्चर जो चाहिँ यसले चाहिँ एउटा डाइरेक्सन रिप्रेजेन्ट गर्छ। यता हेरौँ, सिम्बोलिकल्ली इट इज रिप्रेजेन्टेड बाई स्ट्रेट लाइन इन्डिकेटिङ द एक्सिस विथ कर्व रिङ लाइक स्ट्रक्चर, रिङ लाइक एरो राउन्डिङ इन्डिकेटिङ द डाइरेक्सन। सिम्बोलिकल्ली चाहिँ एउटा स्ट्रेट लाइनले चाहिँ एक्सिस रिप्रेजेन्ट गर्छ अनि यसको वरिपरि एउटा रिङ लाइक स्ट्रक्चर हुन्छ जसले चाहिँ यसको डाइरेक्सन रिप्रेजेन्ट गर्छ कि क्लकवाइज होला कि एन्टी क्लकवाइज होला। त्यसपछि पढौँ पोजिसन भेक्टर, पोइन्ट भेक्टर अनि रेडियस भेक्टरको बारेमा। म फर्स्टमै भन्न चाहन्छु यो पोजिसन भेक्टर, पोइन्ट भेक्टर र रेडियस भेक्टर भनेको चाहिँ एउटै कुरा हो। एउटै कुरालाई चाहिँ तीनवटा नामले रिप्रेजेन्ट गर्न सकिन्छ। द भेक्टर विच इज युज टु स्पेसिफाई एनी पोइन्ट आइदर इन 1 डाइमेन्सन or 2 डाइमेन्सन or 3 डाइमेन्सन with respect to reference point as origin is said to be a position vector, point vector वा radius vector। ल मानिहालौँ कुनै हाम्रो यो ग्राफ भयो, कुनै एउटा पोइन्ट छ, आर्बिट्रेरी पोइन्ट छ एउटा, अनि एउटा हाम्रो रिफरेन्स पोइन्ट भयो, यो पोइन्टलाई चाहिँ ओरिजिन मान्ने। अब यो पोइन्टलाई हामीले 1D मा निकाल्न पनि सक्छ, 1 डाइमेन्सनमा, 2 डाइमेन्सनमा निकाल्न सकिन्छ, 3 डाइमेन्सनमा पनि निकाल्न सकिन्छ। यदि लिनियर ग्राफ छ भनेपछि यो हाम्रो रिफरेन्स पोइन्ट छ अनि यताको आर्बिट्रेरी पोइन्ट छ भनेपछि यो 1 डाइमेन्सनमा निक्ल्यो। यदि 2D ग्राफ XY ग्राफ छ भनेपछि यस्तो छ भनेपछि एक्स र वाइ यसरी दुईवटा टर्म मिलेर यो निक्लिने भयो। यो चाहिँ हाम्रो 2 डाइमेन्सनमा निक्लिन्छ। यदि 3D मा निकाल्नु छ भने एक्स एक्सिस, वाइ एक्सिस, जेड एक्सिस गरेर ग्राफ बनाउने। कुनै आर्बिट्रेरी पोइन्टमा एउटा पोइन्ट छ र रिफरेन्स पोइन्ट हामीले ओरिजिन मान्यौँ, यहाँदेखि एक्स वाइ अनि माथितिर गएर यो पोइन्टमा जेड निक्लिन्छ भने एक्स गमा वाइ गमा जेड यस्तै निक्लिन्छ भने यसले चाहिँ 3D ग्राफ निकाल्न हेल्प गर्छ। पोजिसन भेक्टर, पोइन्ट भेक्टर र रेडियस भेक्टर एकचोटि फेरि पढौँ। द भेक्टर विच इज युज टु स्पेसिफाई एनी पोइन्ट आइदर इन 1 डाइमेन्सन or 2 डाइमेन्सन or 3 डाइमेन्सन विथ रेस्पेक्ट टु रिफरेन्स पोइन्ट, जुन रिफरेन्स पोइन्टलाई चाहिँ हामीले ओरिजिन भनेर चिन्छौँ, इज सेड टु बी अ पोजिसन पोइन्ट अर रेडियस भेक्टर। अब यो पोजिसन भेक्टरलाई चाहिँ कसरी रिप्रेजेन्ट गरिन्छ कि जनरल फर्ममा हेर्ने हो भने चाहिँ आर भनेको चाहिँ यो पोजिसन भेक्टरलाई चाहिँ के क्यापिटल आरले के स्मल आरले रिप्रेजेन्ट गर्न सकिन्छ। माथि चाहिँ एरो हुनु पऱ्यो यस्तो भेक्टर भनेर चिन्नको लागि। यसलाई चाहिँ यदि म्याग्निट्युड मात्र निकाल्नु छ भनेपछि यदि 2D मा छ भने रुट अन्डर एक्स स्क्वायर प्लस वाइ स्क्वायर निकाल्ने, 3D मा छ भनेपछि एक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस जेड स्क्वायर निकाल्ने। यदि 1D मा छ भनेपछि रुटभित्र राख्नु परेन, स्क्वायर र रुट क्यान्सल भइहाल्छ। यदि 3D मा छ भनेपछि रुटभित्र एक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस जेड स्क्वायर गर्ने। यदि 2D मा छ भनेपछि कुनै पनि टर्म के एक्सको टर्म, वाइको टर्म र जेडको टर्मको सम गर्ने, त्यहाँबाट एउटालाई हटाइदिने। यदि जेड 1 डाइमेन्सन छ भनेपछि म्याग्निट्युड मात्र निकाल्नु छ भनेपछि एक्स स्क्वायर गर्नु परेन, स्क्वायरले रुट क्यान्सल हुन्छ, त्यसैले आर भनेको डाइरेक्ट एक्स नभएपछि डाइरेक्ट वाइ नभएपछि डाइरेक्ट जेड लेख्न मिल्यो आर भनेको। यसरी यसलाई चाहिँ स्मल आरले वा क्यापिटल आरले रिप्रेजेन्ट गर्न सकिन्छ। माथि भेक्टर चिन्ह दिने, त्यसको म्याग्निट्युड निकाल्नु छ भनेपछि यस्तै निकाल्ने। यसको जनरल फर्म चाहिँ के हो कि 3D मा निकाल्नु पऱ्यो भने आर भनेको चाहिँ
आई क्याप एक्स प्लस जे क्याप वाई प्लस के क्याप जेड भयो। यो चाहिँ हाम्रो जेनरल फर्म भयो पोजिसन भेक्टरको 3Dमा। यदि 2Dमा छ भनेपछि यो एक्सको टर्म के वाईको टर्म के जेडको टर्मबाट एउटा टर्मलाई हटाइदिने अनि जनरल फर्म चाहिँ एक्स वाईको टर्ममा निकाल्यौँ भने चाहिँ जेनरल फर्म चाहिँ के हुन्छ कि आर भनेको चाहिँ आर आई क्याप एक्स प्लस जे क्याप वाई प्लस के क्याप जेड हुने भयो। सिमिलरली 1 डाइमेन्सनको लागि छ भनेपछि आर भनेको आई क्याप एक्स हुने भयो। अब द फिल्डको बारेमा कुरा गरौँ। द फिल्ड भनेको के हो? कुनै पनि रिजन, त्यो रिजनमा हामीले यदि फिजिकल क्वान्टिटीको बारेमा डिस्कस गऱ्यौँ भने त्यस्तो रिजनलाई हामीले फिल्ड भनेर चिन्छौँ। द फिल्ड अराउन्ड विच वी डिस्कस अबाउट फिजिकल क्वान्टिटी इज सेड टु बी अ फिल्ड। कुनै पनि यस्तो रिजन जुन रिजनमा हामीले फिजिकल क्वान्टिटीको बारेमा डिस्कस गर्छौँ त्यसलाई हामीले द फिल्ड भनेर चिन्छौँ। द फिल्ड चाहिँ दुईवटा टाइपको हुन्छ, के त स्केलर फिल्ड भयो के त भेक्टर फिल्ड भयो। स्केलर फिल्डमा के हुन्छ कि स्केलर फिजिकल क्वान्टिटीको बारेमा कुरा गरिन्छ र त्यो चाहिँ 1 डाइमेन्सन हुन्छ। सिमिलरली भेक्टर फिल्ड चाहिँ के हुन्छ कि कुनै पनि रिजन जुन रिजनमा हामीले भेक्टर फिजिकल क्वान्टिटीको बारेमा डिस्कस गऱ्यौँ भने भेक्टर फिल्ड भन्छ र भेक्टर फिल्ड चाहिँ दुईवटा टाइपको हुन्छ, टु डाइमेन्सनल हुन्छ किनकि यसले म्याग्निट्युड एज वेल एज डाइरेक्सन दुईटैलाई रिप्रेजेन्ट गर्छ। एकचोटि फेरि पढौँ। स्केलर फिल्ड भनेको द फिल्ड इन विच वी स्टडी अबाउट स्केलर फिजिकल क्वान्टिटी इज सेड टु बी अ स्केलर फिल्ड। वी टेक स्केलर फंक्शन विच इज सिंगल भ्यालुड फंक्शन बिकज इट गिव्स ओन्ली म्याग्निट्युड अफ स्केलर फंक्शन। इन जनरल नोटेसन यसलाई चाहिँ कसरी रिप्रेजेन्ट गरिन्छ कि फाइ एक्स कमा वाई कमा जेड यसरी यसलाई रिप्रेजेन्ट गरिन्छ। यसका इक्जाम्पलहरू छन् डिस्ट्रिब्युसन अफ टेम्परेचर, टेम्परेचरको कुनै स्पेसिफिक डाइरेक्सन भएन, इलेक्ट्रिक पोटेन्सियल, डिस्ट्रिब्युसन अफ इलेक्ट्रिक पोटेन्सियल भनौँ। अनि त्यसपछि भेक्टर फंक्शनको भेक्टर फिल्डको कुरा गर्ने हो भने चाहिँ भेक्टर फिल्डमा चाहिँ के हुन्छ कि द फिल्ड इन विच वी स्टडी अबाउट भेक्टर फिजिकल क्वान्टिटी इज सेड टु बी अ भेक्टर फिल्ड। Within vector field, we take vector function which is double valued function because it gives us magnitude as well as direction. In general notation, it is denoted by f x, y, z लेख्ने। यो भनेको चाहिँ fx i cap plus fy j cap plus fz k cap भयो। यसरी यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ। अनि यसको इक्जाम्पलहरू छ डिस्ट्रिब्युसन अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, डिस्ट्रिब्युसन अफ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी इटिसी। अब लेभल सर्फेसको बारेमा कुरा गरौँ। लेभल सर्फेस भनेको के हो? लेभल सर्फेस भनेको चाहिँ एउटा सर्फेस एरिया हो, सर्फेस हो जुन सर्फेसमा चाहिँ स्केलर फंक्शनको भ्यालु सेम हुन्छ वा कन्स्टेन्ट हुन्छ भनौँ। द सर्फेस थ्रु आउट विच भ्यालु अफ स्केलर फंक्शन इज सेम इज सेड टु बी अ लेभल सर्फेस। कुनै पनि सर्फेस, यो मानौँ यो सर्फेस एरिया सर्फेस छ, यो सर्फेसको हरेक पोइन्टमा यदि स्केलर फंक्शनको भ्यालु सेम रह्यो भने यस्तो सर्फेसलाई लेभल सर्फेस भनिन्छ। इक्जाम्पलहरू इक्विपोटेन्शियल सर्फेस, आइसोथर्मल सर्फेस वा आइसोथर्मल कर्भ अफ ग्राफ भनौँ। यो इक्जाम्पल मात्र थाहा भइहाल्यो, अरू यो टर्मको बारेमा डिटेलमा चाहिँ अर्को भिडियोमा पढ्नेछौँ। अनि आजको हाम्रो लास्ट टपिक छ डेल अपरेटर। डेल अपरेटर भनेको एउटा डिफरेन्सियल अपरेटर हो जसलाई चाहिँ उल्टो ट्रायङ्गलले रिप्रेजेन्ट गर्न सकिन्छ। बाई डिफिनेसन यो भनेको चाहिँ यो डिफरेन्सियल डो बाई डो एक्स आई क्याप प्लस डो बाई डो वाई एफ जे क्याप प्लस डो बाई डो जेड के क्याप भयो। डेल अपरेटर भनेको एउटा डिफरेन्सियल अपरेटर हो। यदि यो डिफरेन्सियल अपरेटरले चाहिँ दुईटा भ्यालुहरूसँग अपरेट गर्न सक्छ। हामीले भर्खर पढ्यौँ स्केलर फंक्शन के भेक्टर फंक्शन। डेल अपरेटरले स्केलर फंक्शनसँग पनि अपरेट गर्न सक्छ, भेक्टर फंक्शनसँग पनि अपरेट गर्न सक्छ। यदि डेल अपरेटरले न त स्केलर फंक्शनसँग अपरेट गर्यो न त भेक्टर फंक्शनसँग अपरेट गर्यो भने यसको कुनै पनि युज हुँदैन, यो मिनिङलेस हुन्छ। यदि यसले डेल अपरेटरले स्केलर फंक्शनसँग अपरेट गर्यो भने हामीले पाउँछौँ ग्रेडियन्ट, जो हामी पछि डिटेलमा पढ्नेछौँ। के हुन्छ कि डेल अपरेटरले जनरल मल्टिप्लिकेसन गर्छ स्केलर फंक्शनसँग, जी छ त्यसैले यता हामी बुझौँ जनरल मल्टिप्लिकेसन भनेर बुझौँ, नर्मल मल्टिप्लिकेसन गर्छ। यदि डेल अपरेटरले भेक्टर फंक्शनसँग अपरेट भयो भने डाइभर्जेन्स छ नि, त्यसैले यो डीले चाहिँ हामी डट अपरेटर युज गरेर अपरेट गर्छ भनेर बुझौँ। यदि कल पनि निकाल्न सक्छ यसले। डेल अपरेटरले यदि भेक्टर फंक्शनसँग क्रस प्रोडक्ट गर्यो भने यतिखेर हामीले कल पाउँछौँ। 3Dमा बाई डिफिनेसन 3Dमा डेल अपरेटर भनेको आई क्याप डी बाई डिएक्स प्लस जे क्याप डी बाई डिवाई प्लस के क्याप डी बाई डिजेड भयो इन 3D। अब 2Dमा निकाल्ने हो भने यो आई जे वा केबाट कुनै एउटा टर्मलाई नेग्लेक्ट गरिदिनुहोस्। यदि हामीले के नेग्लेक्ट गऱ्यौँ भने डेल अपरेटर आई डी बाई डिएक्स प्लस जे क्याप डी बाई डिवाई भयो भने यो 2Dमा भयो तर एक्स वाई प्लेनमा भयो। यदि सिमिलरली हामीले के नहटाएर हामीले जे हटायौँ भने आई क्याप डी बाई डिएक्स प्लस जे क्याप डी बाई डिवाई डिजेड प्लस के क्याप डी बाई डिजेड, यो चाहिँ के भयो कि जनरल डिफिनेसन भयो डेल अपरेटरको तर एक्स जेड प्लेनमा। सिमिलरली आई क्याप हटाइदियो भने चाहिँ डेल अपरेटर भनेको जे क्याप डी बाई डिएक्स डिवाई, सरी यता डिवाई हुन्छ
प्लस के क्याप डी बाई डिजेड भयो। यो चाहिँ 2D जेनरल डिफिनेसन अफ डेल अपरेटर इन वाइजेड प्लेन भयो। सिमिलरली 1 डाइमेन्सनको लागि चाहिँ एक्स एक्सिस वाइ एक्सिस र जेड एक्सिसमा चाहिँ डेल अपरेटरको डिफिनेसन चाहिँ डेल अपरेटर भनेको आई क्याप डी बाई डिएक्स कमा यो एक्सको लागि भयो, एक्स एक्सिसको लागि, वाइ एक्सिसको लागि सिमिलरली जे क्याप डी बाई डिवाई मात्र हुने भयो। अरू दुईवटा टर्मलाई जेरो मानिदिउँ। के क्याप जेड एक्सिसको लागि चाहिँ डेल अपरेटर भनेको के क्याप डी बाई डिजेड भयो। यो चाहिँ हाम्रो के एक्सिसको लागि भयो। यो यसमा चाहिँ हामीले आई र जे एक्सिसलाई चाहिँ जेरो मानिदियौँ। थ्याङ्क यू आजको लागि। अब नेक्स्ट आउने भिडियोमा चाहिँ हामीले ग्रेडियन्ट, डाइभर्जेन्स अनि कल पढ्नेछौँ। थ्याङ्क यू।